व्यवस्थित छैन, अब पानी सानी केही पनि छैन, दुईजना छ मान्छेको लहरको भिडहरू, अब दिनमै हेऱ्यो भने 4,000-5,000 दिनमै आएर कति त फर्किनै पर्छ, टोइलेटको पारा हेऱ्यो भने कोही जानै मान्दैन। यो राजधानी विभागको टोइलेटभित्र चाहिँ छिरि नसक्नुको अवस्था रहेछ, यो टोइलेट व्यवस्थापनमा चाहिँ यस्तो के अरे, अब टोइलेटमा हामीले त्यहाँ 2-2 घन्टामा त्यो सफा गर्ने व्यवस्था राखेको छौँ, तथा अब तपाईँलाई थाहा छ नि हजारौँजना मान्छे आइसकेपछि अनि मान्छेले कसैले पनि त्यहाँ पानी पनि नहाल्ने, केही पनि नगर्ने, अनि त्यसरी त्यो जे पनि लगेर फालिदिने, त्यो धारा निकालिदिने, सबै त्यो गर्छन् कि मान्छेहरूले सेवाग्राही, सेवाग्राहीको प्रस्तुतिबाट पनि हेर्नुहोस् न तपाईँ है, सेवाग्राही त्यस्तो छन् कि यहाँ, सेवाग्राही के भन्नु अब आफ्नै मान्छेहरू हुन्, सेवाग्राहीको नै गल्ती हो त्यो टोइलेट त्यस्तोहरू, सेवाग्राहीले त्यस्तो छ कि समस्या यहाँ, हामीलाई धारा फेर्दा फेर्दा हैरान, टोली फेर्दा फेर्दा हैरान, त्यो जे पाए त्यही फालिदिने गरिदिने होइन, पानी पनि नहालिदिने, त्यही पनि हाम्रो चाहिँ 2-3 घन्टामा सफा गर्ने भनेर हामीले चाहिँ चाहेको छौँ। हजुर, तर 2-3 घन्टामा होइन, त्यहाँ त 3-4 दिनदेखि नै सफा नभएको देखियो हामीले हेर्दाखेरि। होइन होइन, त्यस्तो होइन, त्यहाँ कस्तो छ भने जस्तो पानी हुन्छ होइन, मान्छेहरूले अब बाहिर टेकेर जान्छ, त्यस्तो चाहिँ हिलो जस्तो देखिने हुन्छ कि त्यो जुत्ताले टेकेरखेरि होइन, हजुर, अनि त्यो त्यस्तो त्यसरी देखेको, तर हाम्रो मान्छे स्ट्यान्ड भएको। हजुर हजुर, तर त्यहाँ सफाइको कर्मचारी पनि कोही पनि देखिएन, पानीको धारा पानीको व्यवस्था पनि त्यहाँ केही पनि देखिएन। होइन, यो यस्तो सफाइको कर्मचारी हिजो 1-2 घन्टा गएको, हाम्रो त्रिपुरेसनमा पनि नयाँ पनि छ नि त अहिले, हजुर, त्यहाँ सफा गर्न पठाएको थियो कि हिजो, हजुर, त्यो भएको होला, हजुर त्यो भएको होला होइन, हजुर, मान्छे स्ट्यान्ड बाई हुन्छ। जस्तो सेवाग्राहीले अब भनौँ न सबैभन्दा धेरै राजस्व तिर्ने, एउटा पासपोर्टको लागि 10,000-15,000 चाहिँ राजस्व तिर्नुपर्छ, तर उनीहरूले सजिलोसँग चाहिँ त्यहाँ बाथरुममा पनि जान नसक्ने अवस्था, राजस्व नेपाल सरकारको उसमा जान्छ, नेपाल सरकारले यति राजस्व उठाएछ भनेर बजेट दिँदैन है, अर्थ मन्त्रालयले त्यसरी बजेट दिन्न, हाम्रो त हाम्रो लिमिटेसन हुन्छ, त्यही पनि हाम्रो लिमिटेसन भए पनि हामीले त्यो मान्छे सरसफाइ गर्ने त्यो स्ट्यान्ड भाइ त्यसरी राखेर दर्शन दिलाएको छौँ। हजुर, अब त्यहाँ सर्वसाधारणहरूले 100 रुपियाँ त्यो टोइलेट प्रयोग गर्न सक्छन्? सक्छन्, मजाले सक्छन्, हस् हस् धन्यवाद, मजाले सक्छन्, नभए तपाईँ अरू दिन पनि आएर चेक गर्न सक्नुहुन्छ नि, अरू दिन पनि आएर हेर्न सक्नुहुन्छ नि, एक दिनको लागि हेरेर प्रस्तुति नबनाउनु एउटा नम्बर, अर्को नम्बर 2 सेवाग्राहीले के गर्छन् भन्ने पनि हेर्नुपर्छ कि, सेवाग्राहीलाई अब त्यो सायद हुन्छ होला, उहाँलाई पनि आक्रोश हुन्छ होला, अब के हुन्छ, अनि त्यस्तै फोहोर गरिदिने ऊ गरिदिने, जे पाए त्यही छालिदिने, जे पाए त्यो हालिदिने होइन, त्यस्तो छ कि हामीले यहाँ हामी बसेर यहाँ बसेर मान्छेलाई पो कति समस्या भोगिरहेको छ नि सर। सबैको सबैभन्दा राम्रो रातोपाटी.com